नमस्ते, स्वागत छ एसपी कुजिनमा। सधैँ जस्तै आज पनि म हजुरहरू सामु नयाँ रेसिपीको साथमा उपस्थित भएकी छु। आज म हजुरहरूलाई आलु दम बनाएर देखाउन गइरहेकी छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। आउनुहोस् यसलाई बनाउन सुरु गरौँ। यसलाई चाहिने सामग्रीहरूमा यसको लागि मैले लिएकी छु आलु, दही, कश्मीरी लाल मिर्च, नुन, बेसार, त्यसैगरी गरम मसला र अदुवा, लसुन अनि जिराको पेस्ट। अब सुरुमा मैले आलुलाई बोइल गर्दैछु। मैले यसमा अलिकति नुन राखेँ। यसलाई मैले 8 देखि 10 मिनेटसम्म हाई हिटमा बोइल गर्नेछु। बोइल गर्दा यसको स्कम पनि निकाल्दै जानुहोला। हामीले रुट भेजिटेबल्सलाई बोइल गर्दा सधैँ चिसो पानीमा राखेर बोइल गर्न सुरु गर्नु पर्दछ। मैले पनि यस्तै गरेकी छु। यसलाई 50% जति बोइल गर्नुहोला। हेर्नुस् त हाम्रो आलु बोइल भइसकेको छ। अब यसलाई म निकाल्दैछु। अब हामी ग्रेभीको तयारी गर्दैछौँ। यसको लागि एउटा भाँडामा दही लिनुहोस्। यसमा कश्मीरी लाल मिर्च राख्नुहोस्। त्यसैगरी अदुवा, लसुन र जिराको पेस्ट पनि राख्नुहोस्। गरम मसला, स्वाद अनुसारको नुन पनि राख्नुहोस् र बेसार राखेर यसलाई राम्रोसँग मिक्स गर्नुहोस्। हेर्नुस् त हाम्रो ग्रेभीको पेस्ट पनि तयार भइसक्यो। अब हामी आलुलाई फ्राई गर्नेछौँ। यसको लागि एउटा भाँडामा तेल तताउन बसाल्नुहोस्। तेल तातुन्जेल आलुलाई मैले देखाए जस्तै गरी फर्क अथवा टुथपिकको सहायताले ब्रेक गर्नुहोला। यसले गर्दा आलु भित्रसम्म फ्राई हुन्छ। तेल पनि तातिसकेको छ। अब हामी आलुलाई फ्राई गर्नेछौँ। आलुमा रातो कलर नआउँदासम्म फ्राई गर्नुहोला।
ल हेर्नुस् त, यसमा कलर आउन थालेको छ। आलुमा यतिको रातो कलर आइसकेपछि अब यसलाई निकाल्नुहोस्। अब यसै गरी म बाँकी आलुलाई पनि फ्राई गर्दैछु। अब हामी ग्रेभीलाई पकाउने छौं। यसको लागि एउटा प्यानमा तेल तताउन बसाल्नुहोस्। तेल तातेपछि कश्मिरी लाल मिर्च राख्नुहोस्। अब यसमा अघि बनाएको दहीको पेस्टलाई राखेर चलाउनुहोस्। यसलाई बाक्लो नहुँदासम्म चलाउँदै जानुहोला। ल हेर्नुस् त, यो बाक्लो भइसकेको छ। अब यसमा म आलु राख्दैछु। अब आलुलाई ग्रेभीमा राम्रोसँग मिक्स गर्नुहोला। यति गरेपछि अब यसलाई हामी ढाकेर 5 मिनेट जति पकाउने छौं। ल हेर्नुस् त, यो राम्रोसँग पाकिसकेको छ। अब अन्तिममा एकपटक यसलाई राम्रोसँग चलाउनु होला। यति गरेपछि हाम्रो आलुदम खानको लागि तयार भयो। ल हेर्नुस् त, मैले यसलाई यसरी बाउलमा सर्भ गरेर देखाएकी छु।
यसलाई तपाईहरूले रोटी अथवा खानासँग खान सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाउनु होला। धन्यवाद।